नेकपा एमाले सरकारमा भएका बेला दुनिया लागेर रोक्ता रोक्दै पनि छेक्ता छेक्दै पनि नेकपा एमालेका गरेका एमालेले गरेका कामहरूबाट स्पष्ट हुन्छ। अब यस देशमा अर्को कुनै वैकल्पिक शक्ति छैन, अर्को कुनै वैकल्पिक शक्ति छैन। एमालेलाई आन्तरिक र बाह्य विभिन्न शक्तिहरू मिलेर सरकारबाट हटाए, हाम्रो पार्टी फुटाए, कमजोर पार्ने मात्रै होइन धुलो चटाउँछौँ भने भित्तामा टाँसिदिन्छौँ भने हाम्रो पार्टी चकनाचुर हुन्छ भने त्यो तिनको सपना थियो। तर नेकपा एमाले फेरि उठेर देशको सबभन्दा लोकप्रिय पार्टी बनेको छ। अब लोकप्रिय पार्टी मात्रै भएर पुगेन, यस लोकप्रिय पार्टी, यस देशभक्त पार्टी, देशप्रेमी पार्टी, यो सुशासन प्रेमी पार्टी, शान्ति प्रेमी पार्टी, विकास प्रेमी पार्टी, जनताका समस्या हेर्ने पार्टीको एकल बहुमतको सरकार नभइकन यो देशलाई स्थायी रूपमा दिगो ढङ्गले रक्षा गर्न र अगाडि बढाउन सकिँदैन, समृद्ध बनाउन सकिँदैन भन्ने कुरा स्पष्ट भएको छ। यस मिसन 84 को सपना अथवा खास गरी समृद्ध नेपाल सुखी नेपालीको सपना आज मात्रै देखिएको होइन, आज मात्रै देखिएको होइन यो सपना। उहिले नै जब पिस्करमा गोली हानेर इले थामी र बिरबहादुर थामी उहाँहरूको निर्ममतापूर्वक हत्या भएको थियो, व्यवस्थाका विरुद्ध हतियार उठाउँदा होइन, लडाईँ गर्दा होइन, सांस्कृतिक कार्यक्रम गरिरहेका बेला, नाचगान गरिरहेका बेला, जनता उल्लासमा गाना गाइरहेका बेला, बाजा बजाइरहेका बेला, छमछम नाचिरहेका बेला गोली चलाउने राक्षसी टिम आइपुगेर दनादन गोली हानेर निर्मम जनतालाई घाइते बनाउने, हत्या गर्ने काम गरेको थियो। अब तर्सिनुपर्ने आवश्यकता छैन, डराउनु पर्ने आवश्यकता छैन, अल्मलिनु पर्ने आवश्यकता छैन। त्यति राम्रो काम हुँदा हुँदै पनि उत्तरतिरबाट पनि बाटो खोलेको छ, नाकाहरू खोलेको छ, दक्षिणतिरतर्फ नाकाबन्दीलाई पनि पार गरेको छ, सबै चिज गरेका छौँ हामीले, विकास निर्माणका कामलाई युद्ध स्तरमा अगाडि बढाएका छौँ, पुननिर्माणका त्यत्रा काम गरेका छौँ। यही सिन्धुपाल्चोक जिल्लामा पार्टीको तर्फबाट मात्रै हाम्रा भोलिन्टियरहरूले हजारौँ अस्थायी घरहरू निर्माण गरेर पीडितहरूलाई हस्तान्तरण गर्नुभयो।